अवैध रूपमा सञ्चालित ढुङ्गा गिटी बालुवा तथा खानीजन्य उद्योग नियन्त्रणका लागि सरकारले जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको आज 19 दिन भयो। 1100 भन्दा धेरै खानीजन्य उद्योग दर्ता भएका मध्ये 800 भन्दा धेरै अवैध रहेको गृह मन्त्रालयको तथ्याङ्कले देखाउँछ। अवैधलाई रोक्न खोज्दा वैधानिक रूपमा खुलेका खानीजन्य उद्योगले पनि विरोध गरेपछि निर्माण कार्य प्रभावित हुन थालेको छ। 77 जिल्लामा मापदण्ड विपरीत चलेका क्रसर उद्योग बन्द गर्न निर्देशन गएपछि जिल्लामा स्थानीय प्रशासन र जनप्रतिनिधि कार्यान्वयनमा लागेका छन्। तर ज्यान मार्ने धम्की आउन थालेको बताउनुहुन्छ दाङको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश मिष्ट। नदीजन्य पदार्थको विषयमा हामीलाई अत्यन्तै टाउको दुखाई भएको छ। यो विषय अलिक गम्भीर विषय छ। ज्यान मार्ने धम्की उता पनि आएको छ, यता पनि आएको छ। यसको चाहिँ सोलुसन चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ। नदीजन्य पदार्थको उचित व्यवस्थापन नहुँदा पालिकाले करोडौंको राजस्व गुमाउनु पर्ने अवस्था अझै पनि छ। तर कतिपय पालिकामा जनप्रतिनिधिको संलग्नतामै अवैध उत्खनन भइरहेको आरोप पनि लाग्दै आएको छ। लमही नगरपालिकाकी उपप्रमुख लक्ष्मी योगीको भनाई भने अर्कै छ। म एकदम यो कुरामा एकदमै संवेदनशील छु, किनभने हाम्रो सम्पत्ति भनेको नदीजन्य पदार्थ हो। नदीजन्य पदार्थहरू हामी जति टेन्डरको माध्यमबाट बिक्री गर्छौं त्योबाट आएको राजस्व त्यसले नै विकास हुने हो। अरू माध्यम त छैन केही पनि, राजस्व नै आएन, अरूतिर गइरहेछ भने त त्यो सम्पत्ति भएको के अर्थ रह्यो र सम्पत्तिको सही सदुपयोग हुनुपर्छ भन्ने मेरो राय हो। क्रसर र बालुवा प्रशोधन उद्योग दर्ता र नवीकरणका लागि जिल्लामा चालिएका कदमका कारण दर्जनौं उद्योग बन्द भएका छन्। वैधानिक रूपमा चलेकालाई पनि कच्चा पदार्थ ढुवानीमा रोक लगाउन थालिएको खबर आइरहेका छन्। दाङ जिल्ला समन्वय अधिकारी मोहन सुवेदी, क्रसर उद्योगको सम्बन्धमा बन्द छ नि, यसलाई चाहिँ तत्कालै अनुगमन गरे पश्चात प्रति वेदन जिल्ला प्रशासन कार्यालयमा पेश गर्ने, त्यसपछि उद्योगहरू सञ्चालन गर्ने या के गर्ने भन्ने कुरा जिल्ला प्रशासन कार्यालयले कार्यवाही अगाडि बढाउँछ। गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयले क्रसर तथा बालुवा प्रशोधन उद्योगलाई उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड र नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि पालना गर्न भनेको छ। यसका लागि समन्वय भइरहेको बताउँदै दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मी, ढुङ्गागिटी सम्बन्धी मापदण्ड 2077 पूर्ण रूपमा पालना गर्ने र प्रदेशले बनाएको खानीजन्य पदार्थहरूको उत्खनन बिक्री वितरण सम्बन्धी मापदण्डलाई पूर्ण रूपमा पालन गर्ने भन्ने सन्दर्भमा छलफल चाहिँ भएको छ। आगामी दिनमा यसले अझ व्यवस्थित गर्ने भन्ने खालको निर्णय चाहिँ भएको छ। दाङमा 12 क्रसर उद्योग र 32 बालुवा प्रशोधन केन्द्र छन्। तर प्रशोधनको अनुमति पाएका 8 उद्योगले क्रसरको काम गरिरहेको प्रहरी प्रशासनको भनाई छ। चन्द्र प्रकाश नेपाली, सीआईएन रेडियो मध्यपश्चिम, दाङ। गृह मन्त्रालयले शुरू गरेको अवैध क्रसर रोक्ने अभियानको अर्थ के हो? हामीले गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलसँग सोधेका छौं। कानून कार्यान्वयन गर्ने अभियान हो। क्रसर दर्ता भएको तर नवीकरण लामो अवधिदेखि नभएको भन्ने पनि जानकारीमा आयो। कुनै आयोजनाको नाममा क्रसर खोल्ने, आयोजना फेज आउट भइ समाप्ति भइसकेपछि पनि त्यो क्रसर जीव गति चलिराख्ने अर्थात् दर्ता नगरी सञ्चालन गर्ने, यी तीन प्रकारका क्रसरहरूलाई हामीले स्थगित गरेको हो। तपाईँहरूले यो निर्देशन दिइसकेपछि कति उद्योग बन्द भए र कति वैधानिक रहेछन् भन्ने केही तथ्याङ्कहरू आएकै आएन? मोटामोटी रूपमा हेर्दाखेरि 1100+ उद्योग दर्ता रहेछन्। त्यसमध्ये 800+ उद्योग रोक्नुपर्ने अवस्थाका रहेछन्। निर्माणको लागि सामग्रीको अभाव भयो अथवा वैधानिक रूपमा खुलेका क्रसर उद्योगले ढुवानी गर्न पाएनन् भन्ने कुरा पनि आइराखेको छ। यसको व्यवस्थापन कसरी भइरहेको छ? वैधानिक रूपमा दर्ता भएका उद्योगहरूलाई हामीले रोकेको छैन। त्यस्तो छ भने नजिकको प्रमुख जिल्ला अधिकारीलाई प्रोब्लम भयो, यो समाधान गरिदिनु भन्नुहोला। यदि उहाँबाट पनि समाधान निक्लेन भने म आफै पनि अवैधानिक रूपमा खुलेका क्रसरको कारणले वैधानिक व्यवसायी अथवा उद्योगलाई असर परेको बारेमा केही जानकारी छ कि छैन गृह मन्त्रालयमा? हामी पनि बन्द गर्छौँ भनेर मैले कता कता सुने, वैधानिक क्रसर उद्योगहरूले पनि बन्द गर्नुभएको छ अरे भन्ने सुने। म चाहिँ उहाँहरूलाई के अनुरोध गर्छु भने त्यस्ता किसिमका उद्योगहरू बन्द नगरिदिनु हुन म अनुरोध गर्दछु। बन्द गर्दाखेरि उहाँहरूलाई पनि घाटा हुन्छ, राष्ट्रको निर्माणमा पनि घाटा हुन्छ। त्यस्ता उद्योग चाहिँ बन्द नगरिदिनु हुन अनुरोध पनि गर्दछु। हामीले केहीलाई व्यवस्थित गर्ने र कुनै कुरोको परिवर्तन गर्न खोज्दाखेरि केही असजिलो असहज हुनु स्वाभाविक हो। त्यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अब नेपाल सरकारले सोचिराखेको होला। ती तत्त्व मन्त्रालयबीच प्रधानमन्त्री कार्यालयबाट समन्वय भइरहेको भन्ने पनि मैले बुझिरहेको छु। जति पनि वैधानिक छन् त्यतिबाट नेपालमा हुने निर्माण व्यवसायमा कच्चा पदार्थ आपूर्ति त्यो पुग्छ कि पुग्दैन भन्ने बारेमा कतिको ध्यान दिइएको छ अहिले गृह मन्त्रालयले? जस्तो हामीले इलिगल कानून विपरीत सञ्चालन भएकालाई प्रश्रय दियो भने लिगल व्यवसायहरूलाई काम गर्न अप्ठ्यारो पनि हुन सक्छ। त्यसकारण कानूनी विपरीतका कुराहरूलाई हामीले प्रतिबन्ध नै लाउनुपर्छ।
हो अब उहाँहरूले व्यवसाय गर्न आउनुहुन्छ, तर के छ भने कानुनी रूप पुर्याएर व्यवसाय गर्न आउनुभयो भने फेरि उहाँहरूलाई हामी स्वागत पनि गर्छौँ, तर यत्रो संख्यामा कानुन विपरीत दर्ता गरिदिनु चाहिँ भएन। नवीकरण गरेर सञ्चालन गर्न पाइने कुरा कति र खारेजै गर्नुपर्ने प्रकारका कति रहेछन् भन्ने के छ प्रारम्भिक कुरा? त्यो चाहिँ सम्बन्धित विभागहरूले सम्बन्धित मन्त्रालयहरूले छुट्याउनु होला, किन हामी दर्ता नवीकरण गर्ने निकाय होइन, कानुनले जे भन्छ त्यो मात्रै गरेका छ हामीले। यदि जिल्लामा प्रमुख जिल्ला अधिकारी फेरियो भने अथवा काठमाडौँबाट गृह मन्त्रालयबाट कुनै निर्देशन गयो भने निश्चित समयको लागि व्यवस्थापन गरिएको जस्तो अथवा काटछाट गरिएको जस्तो देखिने, तर पछि फेरि खुल्दै जाने चलाउँदै जाने अवैध रूपमा भन्ने त्यो गुनासो बढी सुनिन्छ नि, यसमा गृह मन्त्रालय कतिको सतर्क छ? सम्बन्धित दर्ता गर्ने निकायले दर्ता गरेर उहाँलाई प्रमाण पत्र दिन्छ अथवा उहाँहरूका के कमी कमजोरी छन् त्यसलाई सुधार्छ भने हामीले त्यसलाई त खुल्ला भनिहाल्छौँ नि।